शान्ति। आज विशेष बाबुको साकार महाभाग्य छ। 2079 भाद्र 18 गते शनिबार, तारिख छ 3/9/2022। राजा बाबाले मुरलीको सानो भन्दै हुनुहुन्छ, मिठे बच्चे, शरीरमा कुनै भरोसा छैन। यो पुरानो शरीरको कुनै भरोसा छैन। त्यसैले जुन शुभ कार्य गर्नु छ त्यो आज गर, भोलिलाई नछोड। भोलिलाई कसैले पनि देखेको छैन। त्यसैले विशेष आज बाबुले श्रीमत दिनुभयो, तिम्रो शरीरको भरोसा छैन, त्यसैले जुन शुभ कार्य गर्नु छ, श्रेष्ठ कार्य गर्नु छ, त्यसलाई के गर भन्नुभयो बाबु? आजै गर, भोलिलाई नछोड। आजको प्रश्न छ, आफ्नो जीवन आबाद गर्ने अर्थात मालामाल बनाउने युक्ति के हो? अहिले सबैको जीवन बन्धनमा फसेको छ, हैन? त बाबाले प्रश्न सोध्नुहुन्छ, आफ्नो जीवनलाई आबाद गर्ने अर्थात मालामाल बनाउने युक्ति के हो? कसरी हामी मालामाल बन्छौँ? आत्मिक दृश्य हुनु पर्यो। अरू कसरी माला के भन्नुला? कसरी बन्ने मालामाल? हामी बाबाको बच्चा बन्नुको मतलब नै हो हामी मालामाल बन्ने। तर मालामाल बन्ने युक्ति के हो त? फेरि युक्ति थाहा नभइकन त मालामाल बन्न सकिँदैन। बाबाको श्रीमतमा चल्ने। तर आज बाबाले श्रीमत दिँदै हुनुहुन्छ, सुन्नुहोस् उत्तरमा, कसरी हामीले आफूलाई मालामाल बनाउन सक्छौँ? उत्तर, शिव बाबालाई आफ्नो बच्चा बनाइदेऊ। के बनाइदेऊ? शिव बाबालाई आफ्नो बच्चा बनाइदेऊ, अनि उहाँले तिमीलाई 21 जन्मको लागि मालामाल गरिदिनुहुन्छ। उहाँ एउटै हुनुहुन्छ जो सबैको बच्चा बनेर सबैको जीवन आबाद गरिदिनुहुन्छ। हुन त लौकिकमा कतिजनाको आफ्नो बच्चाहरू त हुनुहुन्छ नै, तर फेरि पनि बाबाले के श्रीमत दिनुभयो? बाबालाई आफ्नो के बनाऊ? बच्चा बनाऊ। एक जन्म तिमीले बाबालाई बच्चा बनाउँछौ भने फेरि बाबाले हामीलाई 21 जन्मसम्म मालामाल गरिदिनुहुन्छ, हैन? बाबाले भन्नुभयो उहाँ एउटै हुनुहुन्छ जो सबैको बच्चा बनेर सबैको जीवनलाई आबाद गरिदिनुहुन्छ। तर कोही डराउँछन्, बाबा बाबा त भन्छन्, तर कोही डराउँछन्, हैन? सोची सोची बाबालाई दिन्छ। त जसले सोची सोची सेवा गर्छ त उसलाई बाबाले दिन पनि सोच्नु पर्यो, हैन? भले बाहिरबाट केही देखिँदैन, तर भावना, हैन, बच्चाहरूको संकल्प त्यो त सबै बाबालाई थाहा लाग्छ। त्यसैले बाबा भन्नुहुन्छ, तर कोही बाबालाई बच्चा बनाउन डराउँछन्, सम्झन्छन् सायद सबै कुरा दिनुपर्छ, हैन? भगवानलाई बच्चा बनाउनको लागि के गर्छन् त? के बुझ्छन् भन्नुभयो बाबाले? सम्झिन्छन् सबै कुरा यिनीहरूलाई दिनुपर्छ। त बाबा भन्नुहुन्छ डराउने कुरा छैन। तिमीले आफ्ना बच्चालाई सम्हाल गर, उनीहरूको पालना गर, तर याद यी बच्चालाई गर्यौ भने तिमीलाई सम्पन्न गराइदिनुहुन्छ। बुझ्नुभयो? सम्हाल ती बच्चाहरूलाई गर्नुहोस्, तर बाबाले के भन्नुभयो? याद कुन बच्चालाई गर्नु? शिव बच्चालाई गर्नु। याद मात्रै गरेर हुँदैन, बाबाबाट लिनको लागि हामीले दिन पनि पर्छ। तर बाबाले धेरै माग्नुहुन्न, बाबाले हाम्रो भावनालाई भन्नुहुन्छ, हैन? भावनाले हामीले बाबालाई याद गर्यौँ भने बाबालाई जुन सम्बन्धले याद गर्छौँ त्यो बाबाले पुरा गर्नुहुन्छ। त्यसैले बाबाले भन्नुभयो, तर याद यी बच्चालाई गर्यौ भने तिमीलाई सम्पन्न गराइदिनुहुन्छ। यदि यी बच्चामाथि बलि चढ्यौ भने तिम्रो धेरै सेवा गर्नुहुन्छ। अहिलेका बच्चाहरूले त वृद्ध भएपछि
वृद्ध आश्रममा लगेर छोडिदिन्छन् हैन। तर बाबामाथि जब हामी बलि चढ्छौँ भने बाबाले हाम्रो धेरै सेवा गर्नुहुन्छ। तर बच्चाहरु त्यही पुरा सम्पूर्ण बलि चढ्नु पर्यो, अधकल्च चढ्नु भयो। बुझ्नु भयो? त के रहेछ विधि? बाबाले 21 जन्म कसरी मालामाल बनाउनु रहेछ त? आदर बहादुर भाइजी के रहेछ मालामाल बन्नेको विधि? बाबालाई बच्चा बनाइयो, बाबाले तिमीलाई मालामाल बनाउनुहुन्छ। अच्छा, ओम शान्ति। यस समयमा सबै सेवा केन्द्रमा जति पनि बच्चाहरू बसेका छन् उनीहरूले अवश्य सम्झन्छन् हामीले श्री बाबाको महावाक्य सुन्छौं। अरू कुनै यस्तो संस्था छैन, किनकि शाखाहरू त धेरैका छन् नि। हुन त उनीहरूले टेप आदि पनि भरिरहन्छन्, जहाँ उनीहरूको हेड अफिस हुन्छ, जहाँ उनीहरूको गुरु रहन्छन् उनलाई नै याद गरिरहन्छन्। यो मात्र एउटा यस्तो संस्था हो जहाँ स्वयं श्री बाबाले हामीलाई महावाक्य सुनाउनुहुन्छ र हामीलाई याद गर्न पनि कसलाई भन्नुहुन्छ त? श्री बाबालाई नै भन्नुहुन्छ। बाबा भन्नुहुन्छ अनेक संस्थाहरू छन् जहाँ उनीहरूले आफ्नो हेड अफिसलाई याद गर्छन् वा गुरुहरूलाई याद गर्छन्। बाबा भन्नुहुन्छ निराकार परमपिता परमात्मालाई तिनीहरू सिवाय कसैले पनि याद गर्दैनन्। यस संगम समयमा नै पालौकिक बाबा आउनुहुन्छ, बच्चाहरूलाई बसेर परिचय दिनुहुन्छ र बच्चाहरू निश्चय बुद्धि भएर त्यही धुनमा रहन्छन्। पालौकिक बाबा कति बेला आउनुहुन्छ? संगममै आउनुहुन्छ र बच्चाहरू पनि निश्चय बुद्धि भएर त्यही धुनमा रहन्छन्। परमपिता परमात्माले यस समयमा नै मुरली चलाउनुहुन्छ। शास्त्रमा पनि छ कृष्णले मधुवनमा मुरली बजाउँछन्। शास्त्रमा पनि संगमको गायन छ कि कृष्णले मधुवनमा मुरली बजाउँछन्। मधुवन त मुख्य छ नै एउटा, बाँकी सबै ठाउँमा मुरली जान्छ। मधुवन त एउटै छ मुख्य, बाँकी बाबा भन्नुहुन्छ सबै ठाउँमा बाबाको मुरली जान्छ। मनुष्यको बुद्धिमा छ कृष्णले मुरली बजाउँछन्। शिव बाबा मुरली चलाउनुहुन्छ, यो कसैको बुद्धिमा कहिल्यै आउन सक्दैन। यो कसैलाई थाहै छैन। जहाँ जहाँ तिनीहरूका सेन्टर खुल्छन् सबैले यो सम्झन्छन् शिव बाबाको मुरली बज्दछ ब्रह्माद्वारा। के भन्नुभयो बाबा? जहाँ जहाँ हाम्रो सेन्टरहरू छ त्यहाँ त्यहाँ बाबाको मुरली चल्छ। तर त्यो मुरली बाबाले पनि कसको द्वारा बजाउनुहुन्छ त? ब्रह्माको द्वारा बजाउनुहुन्छ, जुन फेरि सबै ज्ञान गङ्गाहरूले सुनेर अरूलाई सुनाउँछन्। बुद्धिमा त शिव बाबाको याद छ नि। शिव बाबा जसलाई भगवान भनिन्छ, शिव बाबाले मुरली सुनाउनुहुन्छ, यो कुनै पनि शास्त्रमा छैन। तिमी बच्चाहरू जहाँ भए पनि सम्झन्छौ यो मुरली जुन छापेर आएको छ शिव बाबाको नै आएको। हामी जहाँ बसेर बाबाको महावाक्य सुन्ने पनि हाम्रो बुद्धिमा के आउँछ त? यो महावाक्य बाबाको नै हो हैन। बाबाले नै चलाएको महावाक्य छापेर आएको। शिव बाबा बिना कसैले सिकाउन सक्दैन। बाबा नै भन्नुहुन्छ मलाई याद गर्यो भने म वर्षा दिन्छु। कहिले भन्नुहुन्छ? शिव बाबाले भन्नुहुन्छ यदि मलाई याद गर्यो भने म वर्षा दिन्छु। बाबा बच्चाहरूलाई सम्झाइरहनुहुन्छ म एकलाई याद गर, अरू कुनै पनि नाम रूपलाई याद नगर। साकार मनुष्यको फोटो आदि त जन्म जन्मान्तर एकत्र गर्दै आएका छौँ। पूजा पाठको नाममा पनि हामीले देवी देवताहरूका धेरै फोटोहरू इकट्ठा सम्हाल्दै आयौँ नि। अब बाबाले भन्नुहुन्छ कुनै पनि शरीरधारीलाई याद नगर। बाबा भन्नुहुन्छ एकत्र गर्दै आएका छौ, उपासना गर्दै आएका छौ, तिम्रा देवता आदिका चित्र राख्नु यो सबै छुटेर जान्छ। देवी देवताको चित्र राख्नु पनि जब ज्ञानलाई बुझ्छौँ भने बाबाले भन्नुहुन्छ सबै छुटेर जान्छ। भक्ति मार्गमा आत्माहरूले बाबालाई याद गर्छन्, शरीरलाई त तब याद गर्छन् जब देह अभिमानी बन्छ।
बाबा घरिघरि भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर बाबालाई याद गरिराख। आत्मा नै पतित दुखी बनेको छ। आत्माले भन्छ म महाराजा थिएँ, अहिले रक्क बनेको छु। तिमीलाई अहिले स्मृति आएको छ हामी बाबाका बच्चा हौ, बाबाबाट हामीले वर्षा पाएका थियौँ। के स्मृति आएको छ? के स्मृति आयो हामीलाई? हामीले बाबाबाट वर्षा पाएका थियौँ। अब बाबा भन्नुहुन्छ सबैलाई बाबाको परिचय देऊ, यो जस्तो शुभ कार्य अरू हुँदैन। सबैलाई बाबाको परिचय दिनु यो नै सबैभन्दा ठुलो शुभ कार्य हो। यो जस्तो शुभ कार्य अरू हुन सक्दैन। यस शुभ कार्यमा ढिलो गर्नु हुँदैन। कसैलाई पनि बाबाको परिचय दिन ढिलो गर्नु हुँदैन। शरीरको त भरोसा छैन, न जवानमा न बुढामा। कसैको पनि शरीरको भरोसा छैन। जवान पनि भोलि नै जान सक्छन्, आजै जान सक्छन्, वृद्धहरू पनि जान सक्छन्। त्यसैले जे जति गर्नु छ त्यो कहिले गर, आजै गर। आजै गर्नुपर्छ। बाबाले भन्नु आज भोलि गर्दा गर्दै कालले खाइदिन्छ। अनि कहिले सेवा गर्ने हैन? बाबाले कति ठुलो हस्पिटल कम युनिभर्सिटी खोल्नुहुन्छ। खोल्नु भएको छ जसबाट स्वास्थ्य सम्पत्तिको सीमित छ। स्वास्थ्य सम्पत्ति छ भने खुसी भइहाल्छ। निरोगी काया छ, धन छ भने मनुष्य सुखी हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ जसलाई शुभ कार्य गर्नु छ गर। केवल 3 पाइला पृथ्वी लिएर यो हस्पिटल खोल। सबैलाई बाबाको परिचय दिनको लागि 3 पाइला पृथ्वी लिएर के गर भन्नुभयो बाबाले? यो हस्पिटल खोल। यहाँ कहीँ खोल्दैछ भने पनि त्यहाँ तिमी के गर? सहयोगी भए। सबैलाई बाबाको परिचय देऊ। बाबा स्वर्गको रचयिता हुनुहुन्छ। त्यसैले अवश्य बाबाबाट स्वर्गको वर्षा मिल्नुपर्छ। तिमीहरूलाई वर्षा प्राप्त भएको थियो नि। यी कुरालाई भारतवासी अर्थात् भारतवर्ष निवासीले सहजै बुझ्न सक्नेछौ। भगवानलाई खोज्नको लागि मन्दिरहरू छन्। आर्य समाजीहरू र देवताहरूलाई मान्दैनन्। त्यसैले सम्झन्छन् यी चित्र आदि जे बनाइएको छ सबै पाखण्ड हो। आर्य समाजीले देवी देवताहरूलाई मान्दैनन्। त्यसैले बाबाले भन्नुहुन्छ उनीहरूले चित्र आदि जो बनेका छन् भक्ति मार्गमा, त्यसलाई उनीहरूले भन्छन् पाखण्ड हो। बाबा भन्नुहुन्छ विघ्न त धेरै परिरहन्छन्, बुझाउन त धेरै सजिलो छ। बाबाको आदेश छ छिटो मसँग मग्नी त गरिदेऊ। मग्नी गर्नु अर्थात् सम्बन्ध त जोडिदेऊ। मग्नी गरेपछि मात्रै वर्षाको हकदार बन्न सक्नेछ। के भन्नुभयो बाबाले? बाबासँग मग्नी गरेपछि मात्रै वर्षाको हकदार बन्न सक्नेछौ। त्यसैले जो कोही पनि भेटिन्छ उनीहरूको बाबासँग मग्नी गरिदेऊ भन्नुभयो बाबाले। सम्बन्ध जोडिदेऊ। बाबा रुहानी सर्जन हुनुहुन्छ। तिमी उहाँका बच्चा कहलाउँछौ। त्यसैले तिमी पनि सर्जन ठहरियौ। अवश्य आत्मालाई ज्ञान इन्जेक्सन लगाउनु पर्छ। मनमा नखबर यो ठुलो भन्दा ठुलो इन्जेक्सन। आत्मा रोगी भएको छ, आत्मालाई इन्जेक्सन लगाउनु पर्छ। कुन चाहिँ इन्जेक्सन लगाउने भन्नुभयो बाबाले? कुन चाहिँ इन्जेक्सन भन्नुभयो बाबाले? मनमा नभएको सबैभन्दा ठुलो इन्जेक्सन। बाबाको यादबाट नै सबै दुःख दूर हुन्छ। योगबाट पुण्य आत्मा बन्छु। बाबाको यादबाट पुण्य आत्मा बन्छु। यो एउटै औषधि हो योगको। बच्चा जन्मन्छन्, बाबाको काखमा जान्छन् र वर्षाको मालिक बन्छ। तिमीलाई अहिले थाहा भएको छ हामीले बेहदको बाबाबाट वर्षा लिन्छौँ यादद्वारा, हैन? हामीलाई थाहा त भएको छ बेहदको बाबाबाट वर्षा लिन्छौँ, तर केबाट? यादद्वारा। यादमा नै अनेक प्रकारका विघ्न पर्छन्। त्यसैले यादलाई पक्का बनाउँदै जाऊ। केवल 3 पाइला पृथ्वी लिएर यो हस्पिटल खोल। यी 3 पाइला हुन् नि। नत्र यस्तो उच्च कलेजको लागि त
50-60 एकड जमिन हुनुपर्छ जहाँ धेरै मनुष्य आएर बस्छन्। ज्ञान इन्जेक्सन लगाउँदै जान्छन्। गायन पनि छ, 3 पाइला पृथ्वी मिलेको थिएन र फेरि पनि विश्वको मालिक बने। शास्त्रमा गाइन्छ हैन, बाबाले भन्नुभयो भगवान जब धरतीमा आउनुभयो तब 3 पाइला पृथ्वी माग्दा पनि कसैले दिएन हैन, जसमा चाहिँ धेरै जमिन हुनेहरूले त दिएनन्, तर जसको पासमा थोरै जग्गा थियो, जसले एउटा मात्रै कोठा थियो हैन, आफूहरू बरु बेला एकदम दुःख गरेर भए पनि बाबाको सेवाको लागि जसले दिए उनीहरू त फेरि के भन्छन् भन्नुभयो बाबाले, विश्वको मालिक बन्छन्। तिमी विश्वको मालिक बन्छौ नि। 3 पाइला पृथ्वी कुनै ठुलो कुरा होइन, फेरि बिस्तारै बिस्तारै बढ्दै जान्छ। फाउन्डेसन लगाएपछि कति सेन्टर खोलिए, कति कौडी सामानबाट हिरा सामान बन्छ। जब सेन्टर खोल्दै जान्छ त बाबाको घरमा उनीहरूले सफल गर्दै जान्छ हैन। त कौडीबाट के बन्छन् भन्नुभयो बाबाले, हिरा सामान बन्छ। गर्नेवालालाई नै धेरै फाइदा छ, धेरैको कल्याणको लागि नै हस्पिटल अथवा कलेज खोलिदिन्छन्। यो पनि यस्तै हो, बाहिर बोर्ड लगाइदेऊ, जसले गर्छ उसैले नै प्राप्ति गर्छ हैन। जो सेवा गर्न डराउँछ उसलाई बल पनि मिल्दैन। फेरि कतिले सेवा त गर्छन्, सङ्कल्प चलाएर गर्छन्, हिसाब गर्छन्, बाबालाई यति दिए उति दिए हैन। त्यो कस्तो दान गए त, दान त गर्यो तर कुन दान गर्यो, कस्तो दान, जसले बाबालाई दिएर पनि हिसाब गर्छ भने त्यो रजो प्रधान हुन जान्छ। बाबा भनेर दिए तापनि सत्य प्रधान दान त्यसलाई भनिँदैन, किनकि जति बाबालाई दिन्छ त्यसको हैन कति गुणा दामले आफ्नो लागि खर्च गरिरहेकै हुन्छ। त्यसैले बाबाले भन्नुहुन्छ जसले गर्छ गर्नेवालालाई धेरै फाइदा छ, धेरैको कल्याणको लागि बाबाले भन्नुभयो हस्पिटल अथवा कलेज खोलिन्छन्। यो पनि यस्तै हो, बाहिर बोर्ड लगाइदेऊ 21 जन्मको लागि, स्वास्थ्य र सम्पत्तिको लागि क्लिनिक। हिन्दीमा 100% पवित्रता, सुख शान्तिको चिकित्सालय। तर बच्चाहरूमा सेवा गर्ने सोच छैन। कुटुम्ब आदिका जाललाई माकुराको जाल भनिन्छ। के भन्नुभयो, बच्चाहरूलाई सेवा गर्ने सोच छैन भने परिवार यस्तो छ यो छ ऊ छ भने बहाना दिइरहन्छ। तर बाबाले भने तिमीलाई कुटुम्ब आदिका जो छन् मित्र सम्बन्धीमा जति तिमी तोड निभाउन खोज्यौ त्यो माकुराको जाल भनिन्छ। त्यसलाई त्यो जालले छोड्नेवाला छैन हैन। आज बल्ल तल निकाले भोलि त फेरि जस्ताको तस्तै हुन्छ। त्यसैले भन्नुहुन्छ कुटुम्ब आदिका जाललाई माकुराको जाल भनिन्छ। जालमा स्वयं फस्छ। बाबा आएर रावण रूपी माकुराको जालबाट निकाल्नुहुन्छ। सत्युगमा यस्तो भनिँदैन, यहाँ पनि आफै आफ्नै जालमा फसेर मर्छ। के भन्नुभयो बाबाले, कुटुम्ब आदिको तोड निभाउँदा निभाउँदै यस्तो जाल हुन्छ त्यही जालमा फसेर मर्छन् भन्नुभयो। यो हो नै रावणको राज्य। कति ठुला ठुला रावणका जाल छन्। कुनै ठुलो नदीमा मान्छे डुब्यो भने कुन के फ्याँक्छन्, महाजाल फ्याँक्छन् होइन। त्यस्तै मायाले पनि के गर्छ, बच्चाहरूमाथि महाजाल फ्याँकिदिन्छ। अनि जब जालमा पर्छ त के भन्छ थाहा छ, भगवानलाई नै बहाना दिन थाल्छ। के गर्ने, अब परिवारको हेर्नै पर्यो, दुईले निभाउनै पर्यो। बिस्तारै बिस्तारै बाबाबाट टाढा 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 हुँदै जान्छ त त्यही जालमा फसेर उसको अन्त हुन्छ। त्यसैले बाबाले भन्नुभयो रावणका कति ठुला ठुला जाल छन् सारा सृष्टिमा। सबै शोक वाटिकामा बसेका छन्। यस रावणको जालमा सबै साधु सन्त आदि फसेका छन्। अहिले बाबा भन्नुहुन्छ यी सबैलाई भुलेर आफूलाई के सम्झ, सम्झनु भयो आत्मा, या मुखले मात्रै भन्नुभयो आत्मा सम्झ। आफूलाई आत्मा निश्चय गरेर सबैलाई यही मार्ग बताइराख। यो सृष्टि चक्रको राज अरू कसैले बताउन सक्दैन। बाबा भन्नुहुन्छ यी सबैलाई छोडेर म एकलाई याद गर। यादबाट नै तिम्रो सबै पाप मेटिएर जान्छ। शुभ कार्यमा ढिलो गर्नु हुँदैन।
बाबाको सेवामा चाहे तन चाहे मन चाहे धन लगाउन ढिलो गर्न हुँदैन। उदाहरण पनि दिन्छन्, ढिलो गर्दा गर्दै मर्छन्। फेरि भोगमा जब त्यो आत्मा आउँछ तब फेरि धेरै हुन्छ। कति माताजीहरू संकल्प गर्नुहुन्छ, बाबा यो गर्छु त्यो गर्छु भन्दा भन्दै होइन फेरि थोरै लोभ लाग्छ नि त। बाबालाई संकल्प गरेको चिज पनि दिन सक्दैन, अनि भन्दा भन्दै शरीर छोड्छन्। फेरि भोगमा आउँछन् नि, जब सन्देशीहरू पहिला पहिला जानुहुन्थ्यो फेरि उनीहरू बाबा भन्नु धेरै के गर्छन्, रुन्छन्, पस्ताउँछन्। शरीर छुटेपछि त सिद्धियो। त्यही भएर शुभ कार्यमा कहिल्यै पनि ढिला गर्नु हुँदैन। र बाबाको कार्यमा जसले दिँदैन नि होइन, किनकि बाबाले हामीलाई आफ्नो बनाउनुको अर्थ के त हाम्रो भाग्य बनाइदिनको लागि। जस्तो हामीलाई कुनै पनि सेवाको अफर आउँछ भने हामीले त्यहाँ नाहा गर्नु हुँदैन, किनकि त्यो किन आयो त भन्दा मेरो भाग्य बनाउनको लागि बाबाले मलाई चान्स दिनु। जुन बच्चाले चान्समा डान्स गरे उसको त भाग्य बन्यो, त खुसी हुन्छ। तर जसलाई फेरि सेवा गर्न दिल रुन्छ, के गर्ने आफैलाई पुग्दैन होइन। जति धन भने पुग्दैन भने फेरि त्यो धनको कामको बाटो खोज्नु, उसले त कहीँ न कहीँ त खोज्छ। अब शुभ कार्यमा लगायो भने त अशुभ कार्यमा त जान्छ नि त, फेरि अर्को कोही न कोही निस्किन्छ। या एउटा ऋण खाएको आत्मा आउँछ, विकर्म विनाश भएन नि त, त्यो आत्मा आउँछ फेरि लिनको लागि। या चाहिँ डक्टर आउँछ, डक्टर पनि हामी आफै जान्छौँ दिनको लागि, जानै पर्यो, शरीरले लैजान्छौँ लताहरूले होइन। दुईजना आउँछन् सागुहरू, एउटा घरै आउने एउटा दिन जाने। दिन जाने भनेको चाहिँ डक्टर हस्पिटल अहिलेका, लिन आउने भनेका जो हिसाब किताबवाला हुन्छ, या त कोही ऋणको रूपमा माग्न आउँछन्, सागपट्टिको रूपमा ल न दिने बेला माया भनेर बहुत मिठो भनेर माग्छन्। हातले दिएपछि फेरि खुट्टालाई कति दुःख, दिनदिनै भगवान्को याद आउला न, फलानालाई यति पैसा दिएको त्यसले मलाई दिएन, बुद्धि कहाँ गयो? त्यही आत्मा गयो। अनि अन्त मात्रै सुगति। अब सेवामा लाग्ने थियो, त्यो धन लागेको भए सहयोग नजनाउने, यता नगलाई त्यता त्यो आत्मा पनि त्यो नै त्यस्तै गरिब बन्छ। झन् त्यो धन लिएर गएपछि उसको पासमा धनै आउने, उसले पनि बिचरा दिनै सक्दैन। अनि हिसाब किताब पनि पल्झिँदै जान्छ। त्यसैले बाबुले भन्नुहुन्छ जो दिनु छ त्यसमा ढिलो नगर, गर, किनकि त्यो हाम्रो भाग्यको लागि होइन। बाबुले भन्नुहुन्छ जब भोगमा आउँछन् तब फेरि धेरै रुन्छ। फेरि भनिन्छ हेर्नुहोस् तपाईँले ढिलो गर्नुभयो, दिनको लागि ढिलो गर्नुभयो। आज कल भन्दा भन्दै कालले खायो, कल कल गर्दै गर्दै किसने खाया? कालले खाया। अब ज्ञान त लिन सक्दैन, शरीर छोडेपछि त ज्ञान लिन त सक्दैन। यसै पनि आत्मा 2-3 वर्षसम्म त सानो शरीरमा त उसले केही गर्न सक्दैन, आत्मामा भए तापनि। त बाबाले भन्नुहुन्छ ज्ञान त लिन सक्दैनन्, यस्तै यस्तै गुनासा गर्छन्। धेरै बच्चाहरूले विचार गर्छन् ठिक छ भोलि यो गर्नेछु, फेरि मरेर जान्छन्। त्यसैले सम्झन्छ ममत्व छोडिदेऊ, लौकिक सम्बन्धीले तिम्रो कुनै कल्याण गर्नेवाला छैनन् होइन। जो लौकिक सम्बन्धी छन् होइन, जसलाई हामीले बार बार याद गर्छौँ, तर बाबुले भन्छ तिम्रो कल्याण उनीहरूले गर्नेवाला छैन। तर सबभन्दा पहिलो परीक्षा लौकिक सम्बन्धीबाटै आउँछ, चाहे सेन्टरमा बस्नेलाई होस् चाहे बाहिर बस्नेलाई। सेन्टरमा बसेर अनि के हुन्छ, 2-4 पैसा लौकिकले दियो भने त्यसैमा झुमिन्छन् होइन। फल्नाले बाबाले यहाँ दिनरात 24 घन्टा पलगोर्स गरेको बिर्सिन्छन्। 1000-5000 दिएको चाहिँ मेरो लौकिकले यति दियो भनेर उनीहरूलाई अभिमान आउँछ। त्यो के हो त भने त्यो पनि माया हो, किनकि तिम्रो लौकिकलाई याद गरेर के गर्यो, उनीहरूले दिएको उनीहरूको भाग्य बने, उनीहरूले गरेर तिम्रो भाग्य बन्नेवाला छैन, उनीहरूले तिम्रो कल्याण गर्नेवाला छैन। कल्याण कसले गर्नुहुन्छ? शिव बाबाले होइन। उहाँ शिव बाबा अहिले तिम्रो बच्चा बन्नुहुन्छ, भन्नुहुन्छ तिमीले मलाई वारिस बनायो भने मैले तिम्रो धेरै सेवा गर्नेछु होइन। छोराछोरी, मेरो छोराले यो गर्यो, मेरो श्रीमानले यो दिनुभयो, त्यो दिनुभयो, मेरो माइतीले यो दिनुभयो भन्छ माताजी पिताजीहरूले भन्नुहुन्छ। त्यही भएर आज बाबाले भने लौकिक सम्बन्धमा जति दिए पनि तिम्रो कल्याण गर्नेवाला छैन। त्यसैले बाबाले भन्नुहुन्छ मलाई वारिस बनायो भने मैले तिम्रो धेरै सेवा गर्नेछु।
त्यसैले बाबा सोध्नुहुन्छ भने तिम्रा कति बच्चाहरू छन्? माताजीहरूलाई सोध्नुहुन्छ, पिताजीहरूलाई सोध्नुहुन्छ, तिम्रा कति बच्चाहरू छन्? कतिले त आफ्नो 2टा बच्चा छन्, बाबा मेरो 2टा बच्चा छन् भन्नुहुन्छ हैन। बाबालाई बच्चा बनाउनै बिर्सेनुहुन्छ। अब बाबालाई बच्चा बनाएर घरमा त हिस्सा नै छुट्याएन भने बाबाले कसरी दिनुहुन्छ त फेरि हैन। घरमा धेरै कुराहरूको अभाव छ, तर घरको अभाव त सबै पुरा हुन्छ त फेरि बाबाको कार्यमा किन सेवा गर्नको लागि हैन निस्किँदैन। तर बाबालाई बनायो बच्चा भने बाबाले फेरि हामीलाई मालामाल गराउनु। त्यसैले आज विशेष बाबाले यही नै भन्नुभयो, सबै कुरा बाबामाथि बलि चढा हैन, सबै तर्फबाट। कति बच्चाहरू छन्? म शिवलाई आफ्नो बच्चा बनायो भने मालामाल हुनेछौ। म शिवलाई, शिव बाबालाई बच्चा बनायो भने मालामाल हुनेछौ। 21 जन्मको लागि। कन्या त आफ्नो घर जान्छन्, बच्चाहरूको लागि कति हैरान हुन्छन्। बच्चा भएन भने दोस्रो तेस्रो विवाह पनि गर्छन्। बाबा भन्नुहुन्छ, ती लौकिक बच्चाहरूले त तिम्रो केही पनि सेवा गर्दैनन्। यिनै एउटा सबैका बच्चा भन्छन्, एकदम सबैको जीवन आबाद गर्ने। तर कति डराउँछन्, सबै कुरा दिनु पर्यो भने के होला? फेरि बाबाको बनेपछि बच्चाहरूलाई डर लाग्छ, के गर्ने होला? सेवा गर्ने भन्छन् पनि। सेन्टरमा सेवा पनि गर्छन्, फेरि बाहिर गएर भन्छन् गए जति बेला नि पैसै माग्छन् भन्छन्। गरेर पनि के गर्छन्? 0 हैन। दिनु थोरै 100 रुपियाँ दियो, अब चलो 100 रुपियाँ दियो हैन, थोरै दिनु भयो। जे छ आफ्नो सेवा जति आफ्नो गच्छ त्यही अनुसार दिए तापनि त्यसमा अमानतमा खयानत किन गर्ने? दिएपछि दियो जम्मा हुन्थ्यो नि सङ्कल्प नचला। कति दिने हो? दिनदिनै मागे गर्छन् भनेर हैन, माया आउँछ नि। तर बाबाले भन्नुहुन्छ यहाँ दिनु भनेको त जम्मा गर्नु। लौकिकमा जो खर्च गर्नुहुन्छ त्यो त सबै रिटर्न आउनेवाला छैन। तर यहाँको त 1 को 100 गुणा बाबाले रिटर्न दिनुहुन्छ। यदि भावनाले 1 रुपियाँ लगाउँछौ भने पनि त्यो कति भएर आउँछ त? दिनले भावनाले 1 रुपियाँ पनि बाबाको यज्ञमा लगाउँछौँ भने 1 लाख भएर हामीलाई रिटर्न हुन्छ। अनि त्यो दिना भयो कि लेना भयो? लेना भयो नि, जम्मा भयो नि। कहाँ 1 रुपियाँ अनि 1 लाख? तर बुद्धि बाबाको बच्चाहरूको बुद्धिमा यो कुराहरू बस्दैन त फेरि सङ्कल्प जान्छ। त्यसैले बाबाले भन्नुहुन्छ, कोही बच्चाहरू सबै कुरा दिनु पर्यो भने के होला भनेर डराउँछन्। बाबा भन्नुहुन्छ, आफ्ना बच्चा आदिको पालना त गर्नु नै छ, तर याद यी बच्चालाई गर। यहाँ बाबाले त तिमीलाई सम्पन्न बनाइदिनुहुन्छ। काशीको मन्दिरमा गएर बलि चढ्छन्, सम्झन्छ शिवमाथि बलि चढ्नाले जीवन मुक्ति मिल्छ। वास्तवमा कुरा यहाँको हो, कहाँको कुरा कहाँ लिएर गएका छन्। यदि तिमी वहाँ बच्चामाथि बलि चढ्यौ भने उहाँले तिम्रो धेरै सेवा गर्नुहुन्छ, स्वर्गमा महल दिनुहुन्छ। ती बच्चाले त केही पनि गर्दैन, ब्राह्मण आदि खुवाउँछन्। यी बच्चाले त 21 जन्मको लागि मालामाल गर्छन्। ती बच्चाले शरीर छोडेपछि जनतन 13 दिनको क्रिया गरेपछि ब्राह्मणलाई बोलाएर खुवाउँछन्। बाँकी के गर्छन्? थोरै उनीहरूले दिएको चिज त पाउँछन्, आफूले गरेको चिज नै आफूले पाउँदैन। मनुष्यले दान पुण्य आदि जे गर्छन् त्यो आफ्नै लागि नै गर्छन्। त्यसैले यो हस्पिटल खोल्नु कति पुण्यको काम हो। धनवानहरूले त 10-15 हस्पिटल खोल्न सक्छन्। यो पैसा आदि त सबै के भएर जानेछ? यो पैसा आदि त सबै खतम भएर जान्छ। तिमीले भाडामा भवन लिएर 50,000 मा 50 हस्पिटल खोलिदेऊ, फेरि उनीहरू आफ्नै पाइलामा खडा हुन्छन्। बाबाले कति सहज सेवाको युक्ति बताउनुहुन्छ। गङ्गाको किनारमा गएर सेवा गर, आफ्नो घरको भित्तामा बाबाको परिचय लगाइदेऊ, आफै पढिरहन्छ हैन। के भन्नुभयो? बाबाको आफ्नो घरको भित्तामा बाबाको परिचय लगाइदेऊ, आफै पढिरहन्छ। देह अभिमान छोड्नु छ हैन। यो चित्र राख्यो भने मलाई के भन्ला जिस्काउँछन् कि छरछिमेकीले डराउँछ। त बाबाले भन्नु देह अभिमान छोड्नु छ। कोही धनवानले यस्तो गर्ने भने सबैले भन्नेछन् यसलाई देह अभिमान बिल्कुल छैन। बाबाको परिचय दिनु छ। बाबा स्वर्गको रचयिता हुनुहुन्छ, फेरि हामी नर्कमा किन पर्ने? अहिले बाबा आउनु भएको छ, भन्नुहुन्छ देहका सबै सम्बन्ध छोडेर मलाई याद गर।
भारत खण्ड स्वर्गबाट नर्क कसरी बन्यो, लक्ष्मी नारायणले 84 जन्म कसरी लिए, आउनु भयो भने हामी कथा सुनाउँछौँ। धेरै जम्मा हुन्छन्, पतित पावनी गङ्गालाई पनि भन्छन् भने जमुनालाई पनि भन्छन्। अच्छा, गङ्गा पतित पावनी हो भने एउटालाई सनातन किन? कहिले गङ्गा, कहिले जमुना, होइन, कहिले सरस्वती, होइन, कति नदीहरूमा धाउँछ। बाबा भन्नु चाहिँ एउटालाई सनातन। अहिले तिमी बच्चाहरूले ड्रामालाई जानेका छौ, त्यसैले फेरि सम्झाउनुहुन्छ। यदि अरूलाई दिएनौ भने कसले भन्छ यसको बुद्धिमा ज्ञान छ? सर्जनले इन्जेक्सन लगाउन सकेनन् भने उसलाई सर्जन कसले भन्छ? जुन सर्जनलाई एउटा इन्जेक्सन लगाउन पनि आउँदैन भने उसलाई सर्जन कसले भन्छ? तिमी बच्चाहरूलाई सारा ज्ञान मिलेको 84 जन्मको रहस्य बुद्धिमा छ। तिमीले यस ड्रामालाई तथा एक्टरको एक्टलाई जान्दछौ। उच्च भन्दा उच्च एक्ट बाबाको हो। बच्चाहरूको साथ पाठ खेल्नुहुन्छ। तिमीले विश्वलाई स्वर्ग बनाउँछौ तर गुप्त छौ। अज्ञान अहिंसक शिवसेना, शिवशक्ति शिवसेना, उनीहरूको सबै कुरा जिस्मानी हुन्छ भने कति कुम्भको मेलामा जान्छन् जहाँ जिस्मानी कुनै कुरा छैन। अच्छा, यहाँ जिस्मानी कुनै कुरा छैन। तिमी उठ्दा बस्दा चल्दा यात्रामा छौ, तैपनि याद गरेर पावन बन्छौ। बाबा भन्नुहुन्छ तिमीले कर्म गर्दा पनि के गर? बाबा भन्नुहुन्छ तिमीले कर्म गर्दा पनि शिव बाबालाई याद गर। उनीहरूले फेरि भनिदिन्छन् सबैमा परमात्मा हुनुहुन्छ। फरक भयो नि? बाबा भन्नुहुन्छ जहाँ बसे पनि मलाई याद गर, फेरि सेवा पनि गर्नुपर्छ। मन्दिरमा धेरै भक्त जान्छन्, बस यो चित्र भित्तामा राखिदेऊ। बाबाको परिचय दिइराख। युक्तिहरू त धेरै बताउनुहुन्छ। शमशानमा गएर सम्झाऊ निराकार बाबाको महिमा र श्रीकृष्णको महिमा। अब बताउनुहोस् गीताको भगवानको साथमा चित्र पनि हौ। तिमीले धेरै सेवा गर्न सक्छौ। कुनै महिला वा कुनै कुमारीले गर्ने हो भने अहो सौभाग्य। कन्याले गर्दा सबैभन्दा राम्रो। कन्याहरूको कन्हैया बाबा हुनुहुन्छ। कस्तो हुनुहुन्छ बाबा? कन्याहरूको कन्हैया बाबा हुनुहुन्छ, शिव बाबा निराकार। त्यसैले कृष्णलाई कन्हैया पनि भन्छ। तर कार्य चाहिँ शिव बाबाको थियो, तर बाबालाई बिर्सिनुको कारणले शिव बाबाको टाइटल श्री कृष्णलाई दिए, होइन? बाबा भन्नुहुन्छ कन्याहरूको कन्हैया बाबा हुनुहुन्छ निराकार। कन्हैया श्री कृष्ण थिएनन्, उहाँ हुनुहुन्छ बाबा। बाबालाई विचार आउँछ बच्चाहरूलाई कसरी सिकाउँ। कल्प कहिले पनि ड्रामा अनुसार यसरी नै सम्झाइएको थियो। आज पनि सम्झाउँछु। त्यसैले तिमी पनि अन्धाको लाठी बन्नुपर्छ। जुन बच्चाहरूलाई परिचय मिल्छ उनीहरूले फेरि अरूलाई पनि दिएर आउँछ। त्यसको पनि पुण्य हुन्छ। हामीलाई परिचय मिल्यो, हामीले अरू आत्मालाई यहाँ लिएर आयौँ भने त्यसको पनि के हुन्छ? पुण्य हुन्छ। आफूसँग हिसाब राख। जति गर्छौ फल त मिल्छ नि, जति गर्छौ त्यति फल त मिल्छ नि। फेरि बाबाले दिएको पैसाको हिसाब होइन। कति आत्मालाई बाबाको परिचय दिए त्यसको हिसाब राख भन्नुभयो। कसैलाई दिएर आयो भने उसको पनि धेरै कल्याण हुन्छ। यस धन्दामा बच्चाको धेरै अटेन्सन चाहिन्छ। सेवा गरेनन् भने के मिल्छ? सेवा सेवा अनि सेवा, अनि सेवाको फल मिल्छ नि। त्यसैले बाबाले भन्नुभयो सेवा सेवा अनि सेवा। सेवा सेवा हाम्रो बुद्धिमा अरू केही हुनु हुँदैन। तिमीले भन्छौ भने हामी भगवानको सेवामा छौँ। गर्न त घरको सेवा पनि गर, घरको सेवा पनि गर, घर पनि सम्हाल, अनि के गर? भगवानको सेवा पनि गर, हैन? बाबाले शिक्षा दिनुहुन्छ बच्चाहरूलाई कहिल्यै विकारमा जान नदिनु। के शिक्षा दिनुहुन्छ बाबा? आफ्ना बच्चाहरूलाई कहिल्यै विकारमा जान नदिनु। यदि उनीहरूले तिम्रो आज्ञा मानेनन् भने त अवज्ञाकारी जस्तै ठहरिए। यदि उसलाई धन दियो भने उसले त्यसबाट पाप गर्यो भने त्यसको दण्ड तिम्रो शिरमा आउँछ। बच्चाहरूलाई हामीले मेहनत गरेर कमाएको धन दिनु, उनीहरूले पाप कर्ममा लगाए भने त्यसको पनि
बोझा पाप हाम्रो शिरमा आउँछ भन्नुभयो बाबाले। बाबाले त राय दिनुहुन्छ नि, त्यसैले ब्रह्मा बाबाले होइन जो आफ्नो सम्पत्ति थियो, जो यज्ञमा सबै लडाइसक्नुभयो, र पछि छोरा माग्न आउँदाखेरि बाबाले यो त मैले सबै बाबालाई दिइसकेँ, अब मेरो बासमा तिमीलाई दिनको लागि त केवल आशीर्वाद मात्रै छ, मेरो आशीर्वाद लिएर जाऊ, बाँकी जो धन थियो त्यो त श्री बाबाको काबैमा लागिसक्यो होइन। बाबा भने त्यस्तै बाबाले राय दिनुहुन्छ, त्यस्तै गर्न त नमिल्ला, तर युक्तिले जति सक्छौँ बाबाको यज्ञमा सफल गर्नुपर्छ। तर बाबाले भन्नुहुन्छ यदि त्यसको दण्ड तिम्रो शिरमा आउँछ, बाबाले त राय दिनुहुन्छ नि, तर धेरै छन् जसले गरिसकेपछि बताउँछ, गर्नुभन्दा पहिला बताउँदैनन्, गरिसकेपछि बताउँछन्। त्यसैले बच्चाहरूलाई सेवाको लागि अनेक प्रकारका युक्तिहरू बताउनुहुन्छ। तिमी बच्चाहरूले यही धर्म गर्नु छ, ट्रेनमा पनि यही सेवा गरिराख्यो भने बाबा पनि खुसी हुनुहुन्छ र भविष्य 21 जन्मको लागि सदा सुखको वर्षा मिल्छ। जति हामीले सेवा गर्छौँ त्यति भविष्य 21 जन्मको लागि सुखको वर्षा मिल्छ। अच्छा, मिठी मिठी सिकिँदै बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि बाबाले के भन्नुभयो, के सुन्नुभयो आज धारणा? या सुनाए पाठ 16 गुना 8 है। बाबाले यत्रो 4 पेजको मोडले सुनाउनु भयो, बुद्धिबाट फेरि सबै कुरा सिद्धियो। कति गहिरो गहिरो पोइन्ट बाबाले भने, एकदम सजिलो विधि बाबाले बताउनु। मनमना भवको इन्जेक्सन लगाइरहेछ। अरू बाबालाई बच्चा बनाउने, एक गिलास दिलले सम्भाल गर। कसैले देखे छैन के भनेर मन परे गर्नुभयो, किनकि देख्नेवाला जसको आँखा त छैन यस्तोमा, तर सब कुछ देख्नेवाला बाबा हुन्छ, एक एक सेकेन्डको हिसाब राख्नेवाला होइन, सबभन्दा ठुलो मुनि बाबा हुनुहुन्छ। अरू एक्काइस जन्म मात्रै, लास्ट जन्मसम्म बाबाले माला नउठाउनुहोस्। भले उसको पासमा स्थूल धन नभएर श्रेष्ठ संस्कारको धन हुन्छ, जुन धनले त्यसलाई शुभ कार्य गर्न प्रेरित गर्छ होइन। बाबाले भन्नुभयो नि, यति बेला मायाले महाजाल बिछाएको छ, ठुला ठुला जालहरू बिछाएको छ, त्यही जालमा बच्चाहरू फस्छन् अनि मर्छन्, मरेपछि फेरि पस्ताउँछन्, अनि भोग लाग्छ त फेरि आएर रुन्छन्, मैले यस्तो सङ्कल्प गरेको थिएँ, मैले पुरा गर्न सकेन भनेर रुन्छन्। अब मरेपछि सबै कुरा सिद्धियो, फेरि त जन्म मिल्नेवाला छैन। अब 4-5 वर्ष ज्ञान लिएर बुढो शरीर 5 वर्ष 6 वर्ष भएपछि बच्चाको कुरा कसले सुन्छ होइन। अब हामीले शरीर छोडे पनि हामी होइन फेरि सेवा गर्ने चान्स हामीलाई मिल्दैन। त्यसैले यही शरीरलाई जतिसक्यो मेन्टेन गरेर भाग्य बनाउनुपर्छ, किनकि दोबारा जन्म मिल्ने वाला छैन। जन्मिनु त पर्छ, विकर्म विनाश नभएपछि जोसँग हिसाब किताब त त्यही गरेर जन्मिनु पर्छ। त्यसैले बाबाले भन्नुभयो, कुनै पनि देहधारीको जालमा फस्नु हुँदैन, सबैबाट ममत्व निकालिदिनु छ, किनकि लौकिकले तिम्रो कल्याण गर्नेवाला छैनन्। र बाबाले भन्नुभयो, जो ज्ञानको प्रकाश हामीलाई मिलेको छ त्यो सबैलाई दिनु छ। देह अभिमानलाई छोडेर घर घरमा बाबाको परिचय भएको चित्र लगाइदियो भन्नुभयो श्री बाबाले। आज अन्तिममा फलानाको घरमा जाँदा मैले यो चित्र देखेको थिएँ, लेकिन यस्तो समय आज सबैलाई साक्षात्कार हुन्छ, घरबाट निस्किन सक्दैनन् तर सबैलाई साक्षात्कार हुन्छ। र त्यति बेला जसले अहिले आउनुहोस् भन्दा बाबाको घरमा आउने फुर्सद नभएकाहरूलाई बहुत पश्चाताप हुन्छ, किनकि उनीहरूले बाबाको घर जान्छ भने एक पाइला पनि अगाडि बढाएनन् भने त्यति बेला चाहिँ दिनदिनै घर बाबाको घर आउनेवालाको भाग्य त कहीँ गुणा पर्छ नि। त्यही भएर बाबाले भन्नुहुन्छ, 21 जन्मको लागि मालामाल गर्नु छ भने के गर, बाबालाई आफ्नो वारिस बनाऊ। वारिस भनेको बच्चा
बाबा माथि बलि चढ जस्तो लौकिकमा आमा बुवाले बच्चाहरूलाई कति मेहनत गर्नुहुन्छ, त्यस्तै यहाँ बाबाले केही मेहनत गराउनुहुन्न किनकि बाबाको त शरीर छैन। दिलबाट बाबालाई याद गर, हरेक कार्य गर्दा, चाहे खाना बनाउँदा होस् होइन, चाहे बजार जाँदा होस्, बाबाको पनि हिस्सा छुट्याउनु पर्यो, बाबा बच्चाको पनि हिस्सा छुट्याउनु पर्यो। घरको बच्चाहरूलाई चाडपर्व आउँछ त्यसपछि बाबाको लागि छुट्टा, बाबाले चाडपर्व मनाउनुहुन्न तर हाम्रो भावना हो होइन। त्यसैले बाबा घरमा एउटा प्रचलन छ, कुनै पनि पर्व आउँछ भने बच्चाहरूले जानी नजानी पनि सामूहिक भोग लाग्छ ताकि भगवानसँग हामीले पर्व मनाउँ होइन। तर अब घरको लागि त चाडपर्व मनाउनलाई थुप्रै खर्च छुट्याउँछ, तर सामूहिक भोगको लागि फेरि हृदय विदीर्ण हुन्छ है। कस्तो अचम्म छ, माया कति बलवान छ। त्यही भएर सोध्छौँ विशेष आज बाबाले मायाको जालबाटै बस्न भन्नुभएको छ। धारणाको लागि चाहिँ मुख्य सार पहिलो पनि मायाले जुन यति ठुलो जाल बिछाएको छ, अब बाबाको यादद्वारा यस जालबाट निक्लिनु छ, शुभ कार्यमा लाग्नु छ, कुनै देखादारीको जालमा फस्नु छ हुँदैन, सबैबाट महत्त्व निकाल्दिनु छ। योभन्दा अरू बाबाले के भन्ने ठाउँै छैन होइन। दोस्रो पोइन्ट, ज्ञानको जुन प्रकाश मिलेको छ त्यो सबैलाई दिनु छ, देह अभिमानलाई छोडेर भिन्न भिन्न युक्तिले सेवा गर्नु छ, अन्धाहरूको लट्ठी बन्नु छ। वरदान आज अनेक प्रकारको भावलाई समाप्त गरेर आत्मिक भावलाई धारण गर्ने सर्वस्नेही भव। अनेक प्रकारको भावलाई समाप्त गरेर आत्मिक भावलाई धारण गर्ने सर्वस्नेही भव। विस्तार, देहवानमा रहनाले अनेक प्रकारका भाव उत्पन्न हुन्छन्। कुनै बेला कोही राम्रो लाग्छ भने कुनै बेला कोही नराम्रो लाग्छ। आत्मिक रूपमा देख्नाले रूहानी प्यार पैदा हुन्छ। आत्मिक भाव, आत्मिक दृष्टि, आत्मिक वृत्तिमा रहनाले हरेकको सम्बन्धमा आउँदा अति न्यारा र प्यारा रहन्छ। त्यसैले चल्दा चल्दै अभ्यास गर, म आत्मा हुँ। यसबाट अनेक प्रकारका भाव स्वभाव समाप्त भएर जान्छन् र सबैको स्नेही स्वतः बन्छ होइन। हरेक आफूलाई पनि आत्मा सम्झिने र हरेकलाई हेर्दा आत्मिक दृष्टिले हेर्ने भन्नुभयो होइन। देहभानमा रह्यो भने उसका भएका कमजोरीहरू याद आउँछ, फलाना राम्रो फलाना नराम्रो होइन। तर बाबाले भन्नुहुन्छ एकका पाठ नमिले दुस्दै सबैको आफ्नो संस्कार अनुसार कर्म अनुसार सबैलाई पाठ मिलेको छ। त्यसैले आत्मिक रूपमा हेर। सबभन्दा पहिलो विषय बाबाले आफूलाई आत्मा सम्झ, आत्मिक भावमा आफूलाई राख। आजको स्लोगन छ, जसको साथमा उमङ्ग उत्साहको पङ्ख छ उसलाई सफलता सहज प्राप्त हुन्छ। जसको साथमा उमङ्ग उत्साहको पङ्ख छ उसलाई सफलता सहज प्राप्त हुन्छ। आजको साथ थियो, मिठी बच्चे शरीरमा कुनै भरोसा छैन, त्यसैले जुन शुभ कार्य गर्नु छ त्यो आज गर, भोलिलाई नछोड। प्रश्न थियो, आफ्नो जीवन आबाद गर्ने अर्थात् मालामाल बनाउने युक्ति के हो? उत्तरमा थियो, शिव बाबालाई आफ्नो बच्चा बनाइदेऊ अनि उहाँले तिमीलाई 21 जन्मको लागि मालामाल गरिदिनुहुन्छ। उहाँ एउटै हुनुहुन्छ जो सबैको बच्चा बनेर सबैको जीवन आबाद गरिदिनुहुन्छ। तर कोही डराउँछन्, सम्झन्छन् सायद सबै कुरा दिनुपर्छ। बाबा भन्नुहुन्छ डराउने कुरा छैन, तिमीले आफ्ना बच्चालाई सम्हाल गर, उनीहरूको पालना गर, तर याद यी बच्चालाई गर्यौ भने तिमीलाई सम्पन्न गराइदिनुहुन्छ। यदि बच्चामाथि बलि चढ्यौ भने तिम्रो धेरै सेवा गर्नुहुन्छ।